ल अब सुरु गरौँ हामी आज क्लास। अब यसमा जस्तो हिजोको त्यो दुईटा त तिमीहरूले गरिहाल्यौ हैन। अब त्यसपछि अब क्वेशन नम्बर 3 हेर। क्वेशन नम्बर 3 देखिया छ नि है? देखिएन होला। यो 2062 सालमा आएको क्वेशन हो। लोकेट द सेंट्रोइड, सँगसँगै लेख है। Locate the centroid of the area shown in figure. With respect to the axis. With respect to the axis indicated in figure below. Indicated in figure below. ल अब हामीलाई फिगरमा चाहिँ के दिएको छ? त्यो फिगर मा दिएको अनुसार चाहिँ हामीले गर्नु पर्यो। अब फिगर कस्तो छ त? है यसलाई अलि सिधा बनाउन कोसिस गरौँ। यतापट्टि के हो? त्यसपछि यस्तो बनाऊ। ल यस्तो फिगर दियो तिमीहरुलाई एक्जाममा। र यसलाई दियो 2 मिटर, यतिलाई दियो 5 मिटर, त्यसपछि यतिलाई दियो 3 मिटर। यो एक्स एक्सिस था, यतिलाई दियो 4 मिटर। र अब यो चाहिँ के भयो त भन्दा y एक्सिस थियो। फिगर देखियो नि हैन? अब कसरी गर्ने होला त यसलाई? के आइडिया आयो कसैलाई? हो यसमा भनेपछि हामीले यो जुन दिएको फिगर छ, फर्स्ट अफ अल दिस फिगर डिवाइडेड इन्टु द 3 पार्ट। यसलाई हामी कति पार्टमा डिवाइड गर्नु पर्यो? 3 पार्टमा डिवाइड गर्नु। पहिलो पार्टमा हामी के भन्दियौ? ल यही ठुलो रेक्टेंगललाई फर्स्ट पार्ट गर्दियौ। यति हेर है, जो हिजो क्लासमा जोइन भएको थियो उसले चाहिँ यहाँ ध्यान दिनु त। जस्तै यस्तो फिगर छ भने यस्तो फिगरमा हामीले पहिला के केमा लान खोज्ने त?
पहिला रेक्ट्याङ्गलमा जान्छ कि हेर्ने, रेक्ट्याङ्गल सेपरेट गर्ने, रेक्ट्याङ्गल पछि ट्रायंगल छ कि हेर्ने, ट्रायंगल पनि स्पेशली हामीले चाहिँ अब राइट ट्रायंगल हो कि अथवा चाहिँ इक्विलेटरल ट्रायंगल छ कि आइसोसेलेस ट्रायंगल के छ त्यो हेर्न लाग्ने। त्यसपछि सर्कल छ कि छैन हेर्ने, त्यसपछि सेमी सर्कल हेर्ने, सेमी सर्कल, अनि त्यसपछि चाहिँ तिम्रो अन्तिममा चाहिँ के हुन्छ भने जुन हामीले प्याराबोला जस्तो बनाइएको थियो नि हैन, प्याराबोला स्टाइलको यस्तो छ कि छैन, ती कुराहरुमा हामीले पहिला फोकस गर्नु पर्छ। अनि दिएको पार्टलाई अथवा दिएको फिगरलाई हामीले इनेमा डिवाइड गरिदिएर अनि प्रत्येकको के गर्ने एरिया निकाल्ने, अनि प्रत्येकको के गर्ने त सेन्ट्रोइड निकाल्ने, र त्यसपछिको हाम्रो फर्मुला भनेको के हुन्छ त भन्दा फिगर अनुसार कतिवटा छ त। अब यसको चाहिँ तीनटा फिगर हो, तीनटा फिगर भएको कारणले गर्दा यो सबै जोड्ने खाले पर्यो। यो वानमा यो पनि एट्याच भएको छ, यो पनि एट्याच भएको छ, हो कि हैन? यो रेक्ट्याङ्गलमा यो राइट एंगल ट्रायंगल पनि एट्याच भएको छ र सेमी सर्कल पनि के भएको एट्याच भएको छ। त्यसकारण हामीले के बुझ्नु पर्यो अनि यो पुरैको चाहिँ सेन्ट्रोइड निकाल्नु पर्यो भने फर्मुला हुन्छ a1 x1 बार प्लस a2 x2 बार प्लस a3 x3 बार डिवाइडेड बाई a1 प्लस a2 प्लस a3 हुन्छ। हेर है, यसो भने y बार भने के हुन्छ त यही x1 बार को ठाउँमा y1 बार गर्ने। यो हिजो आइसकेकोहरुलाई त थाहा पाएको हैन, आज जो आज मात्रै ढुक्का हो त्यसलाई मैले विशेष यो भने a1 y1 बार प्लस a2 y2 बार प्लस a3 y3 बार डिवाइड बाइ के भनेको a1 प्लस a2 प्लस a3 हुनु। सर हजुर हिजो माइनस थियो नि आज किन भएन? गुड, हिजो माइनस किन भने हिजो हामीले घटाउनु पर्ने थियो हैन। हिजो कस्तो सेल थियो भने रेक्टेंगल भित्रै बनेको होला, यस्तो बनाएर खै म हिजोको भनिदिन्छु ल है, यस्तै यस्तै समथिङ यस्तो थियो हैन हिजोको। अनि भित्र सेन्स गर्छु यस्तो थियो हिजोको, हो किन? अनि यसमा चाहिँ यस्तो दिएको थियो। यसको लागि हामीले पहिला के गरे, यो पुरै चाहिँ रेक्ट्याङ्गल मान्यौ हैन, यो सेमी सर्कललाई पनि मानेर अनि त्यसपछि बाँकी रहेको यो सेमी सर्कलकोलाई घटाइदिएछौँ हामीले। यो रेक्ट्याङ्गलबाट सेमी सर्कल घटाएर यो बाँकी रहेको यतिको चाहिँ हामीले निकालेका थियौँ। अब आजकोमा के छ, यो पुरैको निकाल्नु पर्ने छ हामीले सेन्ट्रोइड। बुझ्यो जीवन? हजुर बुझेँ सर। आजकोमा चाहिँ हामीले पुरै निकाल्नु पर्ने भएको कारणले गर्दा जोडेको। आज यसमा नयाँ एउटा कुरा मैले सिकाउँदैछु तिमीहरूलाई। हिजो एउटा सर एउटा एरिया भित्र परे माइनस गर्नु पर्यो हैन? हो गुड। एउटाको एरिया भित्र जस्तो दुई दुईटाको त एरिया जोड्ने कुरो भएन नि त, हामीले त एउटा त घटाउनै पर्ने भयो नि त हैन, एक्ज्याक्ट निकाल्नलाई। ल अब मैले यसमा चाहिँ तिमीलाई हिन्ट्स मात्रै दिन्छु, बाँकी रहेको तिमीहरूले गर्ने है त। मैले सायद हिजो गरेकोहरु त्यहाँ बुझिसक्यो होला, यो कसरी गर्ने भन्ने कुरो गर्न थालिसक्यो होला। सुरु सुरु गर्दा पनि हुन्छ है त्यहाँ कपीमा। अब फर्स्टमा हेर त हामी मैले ल्याङ्ग्वेज लेखिन कि लेख्दिउँ? ल्याङ्ग्वेज लेख्न पर्छ। ल्याङ्ग्वेज ल म एउटा चाहिँ लेख्दिन्छु त त्यसै है। ल योलाई यसो टिपोट गरेर त एक ठाउँमा अनि म इमेज दिन्छु। हस् सर, बस सर। फिगर बाहेक मैले अरु मेटे है त्यसमा।
ल यसलाई हेर त फर्स्टमा यसलाई कसरी लेख्ने त लेट सुरु गरौँ है त लेट द फिगर be divided into three parts. Same is the same. Three parts. First like के मान्यो rectangle. Second लाई हामीले के मान्यो triangle. र थर्ड लाई हामीले यहाँ के लेख्ने भनेको सेमी सर्कल. पहिला हाम्रो काम भनेको के गरेर त भन्दा यो जुन दिएको शेप छ यो शेपलाई हामीले 3 वटा पार्टमा डिवाइड गर्यौं. फर्स्ट पार्ट इज रेक्टेंगल, सेकेन्ड पार्ट इज ट्रायंगल एन्ड थर्ड पार्ट इज सेमी सर्कल. यो थर्ड पार्ट चाहिँ के हो त सेमी सर्कल हो भन्ने. त्यसो भने अब के गर्ने अघिको फर्मुला त हामीले थाहा छ सेन्ट्रोइड निकाल्ने. त्यो सेन्ट्रोइड निकाल्नको लागि अब हामी के गर्छौं नाउ एरिया अफ रेक्टेंगल निकाल्छौं. फर्स्टमा एरिया अफ रेक्टेंगल A1 is equal to the direct भन त एरिया रेक्टेंगल कति हुन्छ 20 good बुझे है नि हैन यो 5 मीटर into 4 मीटर 5 for the 20 meter square. ल त्यसपछि म सबै एकैचोटी एरिया सक्दिन्छु है त. एरिया अफ ट्रायंगल अर्कोले भन त मनोज बाहेक एरिया अफ ट्रायंगल के हुन्छ कति हुन्छ एरिया अफ ट्रायंगल A2 1/2 बिया छ के न फर्मुला 6 or 6 good किनभने 1/2 into 3 into 4 हो नि. यो 3 भनेको बेस हो 4 भनेको हाइट हो. 2 ले 2 लाई क्यान्सल गरेर 3 टु जा 6 मिटर स्क्वायर आयो. कम्प्लिमेन्ट्री गर्दै जाऊ है. देन एरिया अफ सेमी सर्कल and it is denoted by A3. कति आयो एरिया अफ सेमी सर्कल pi r square by 2 फर्मुला हो. ल क्याल्कुलेट हाना त कति आउँदो रहेछ 6.28 आउँछ. ल 6 यो भ्यालु त राखेर है त. ल यो किनभने 2 मिटर रेडियस दिइसकेको छ क्वेशनमा. त्यो भएपछि 3.14 into 2 को स्क्वायर डिवाइड बाइ 2 हो. कति आयो रे मनोज भन त 6.28 मिटर स्क्वायर. ल हामीले ल हेर त एरिया अफ रेक्टेंगल A1 एरिया अफ ट्रायंगल A2 एरिया अफ सेमी सर्कल A3 तीनटा निकाल्यौं. A1 भनेको 20 मिटर स्क्वायर भयो अनि ट्रायंगल 6 मिटर स्क्वायर र सेमी सर्कल A3 यति निकालियो. अब हाम्रो काम के रह्यो भने प्रत्येक तीनवटै फिगरहरुको सेन्ट्रोइड निकाल्ने काम. त्यसकारण नाउ centroid of rectangle को centroid लाई हामीले के मान्दैनौ x1 बार y1 बार. अब हामीले बुझिसकेपछि यो पुरै लमसङ्गै गरेर नै पर्दैन. x1 बार y1 बार भइसकेपछि फर्मुला के हो यसको ल एकजनाले भन त फर्मुला यो सेन्ट्रोइड रेक्टेंगल को सेन्ट्रोइड निकाल्ने फर्मुला b/2, गुड. यो चाहिँ के हो त b/2, s/2. b भनेको बेस यो भनेको 5/2 हैन. 5/2 भनेको सिधै मैले
2.5 cm कमा याज भनेको हाइट 4 यसरी मिटरमा है यो 2.5 मिटर कमा याज भनेको कति छ यहाँ 4 मिटर हाइट भनेको यो 4 मिटर हो कि हैन यो 4 मिटर हो भने यो 4/2 4/2 भनेको 2 मिटर ल त्यसैले centroid of rectangle x1 bar y1 bar is equal to b/2 comma s/2 which is equal to 2.5 meter comma 2 meter भयो ल यति लेखि सके नि हैन यहाँसम्म कसैलाई के कन्फ्युजन छ क्या है सेंटर ऑफ रेक्टेंगल यो बुझेनौ तो ऐसा यो कस्तो हो भने यस्तो रेक्टेंगल को लागि सेन्ट्रोइड निकाल्ने फर्मुलाई सिधै के छ भने बेस र हाइट हो के यो बेस बाइ 2 कमा हाइट बाइ 2 भन्ने हुन्छ यसको बेस भनेको 5 मिटर हो त्यही भएर हामीले के गरेको 5/2 भनेको 2.5 मिटर भनेर यहाँ 2.5 मिटर लेखेको बुझ्यौ ल अब याज भनेको याजको ठाउँमा लिएर गएर चाहिँ 4 राख्यो त्यो आइहाल्यो ल ल यो चाहिँ मैले यति लेखेको चाहिँ म माथिको चाहिँ हेर्छु है त तिमीले कपीमा लेखेर राख अहिले मैले सोध्दाखेरि भन्नुहुन्छ है Similarly, centroid of triangle is given by and we know the formula is x2 bar comma y2 bar x2 bar comma y2 bar which is equal to okay tell me the formula to calculate the centroid of triangle 5 plus b by 7 plus b by oh ल यो चाहिँ तिमीले झुकेन छौ है यता हेर यो एक्सिस भयो नि यो 7 भन्ने हैन यो किनभने यहाँ हेर यो एक्सिस छ मैले सायद सानो बनाइदिएको हो त्यो नदेखेर यो भनेको के हो यहाँ y छ यो यतापट्टिको हो यो एक्सिस भन्दा यतापट्टिको यो सेन्टर हो यो त्यो भइसकेपछि 5 लेख्नु पर्यो यो 7 चाहिँ होइन यो 5 प्लस बुझ्यौ यस सर यो भइसकेपछि 5 प्लस अब के हो त यसको फर्मुला b/3 हो कि हैन b भनेको 3/3 कमा अनि y2 बार भनेको के हो y2 बारमा के एड हुन्छ हुँदैन गुड यसमा हुँदैन किनभने यसको हाइट भनेको त हामीले यहाँबाट बल्ल माथि चढ्यो भने जस्तै यो 4 मिटर भन्दा माथि भएको गएको यसरी 4 प्लस गरिदियो यो त सिधै यो भने त के हो यो भने त 5,0 हो नि हामी कोअर्डिनेटमा हेर्ने हो नि त हो कि हैन त्यसकारण यो होराइजन्टल सँग अथवा चाहिँ एक्सिस सँग चाहिँ बसेको कारणले गर्दा यसलाई चाहिँ हामीले लेख्नु पर्दैन यो भनेको सिधै अब हामीले के गर्न पाइयो 4/3 गर्नु यसको भ्यालु कति आउँछ यो 331 हो भनेको यसको आन्सर कति आउँछ 6 1.33 आयो अब यसपछि हाम्रो अब एउटा अन्तिम बाँकी के को रह्यो सेमिसर्कल and centroid of semicircle सेंट्रोइड ऑफ सेमीसर्कल अब सेमीसर्कल को सेंट्रोइड निकाल्ने फर्मुला मलाई चाहियो 4r/3 हो ल अब हेर है त x3 बार y3 बार तिमीले भनेकै मैले लेख्ने 4r/3 हो तर यता हेर है तर यहाँ तर लेख्नु बिगार्छ यो 0 भनेको त यहाँ जो 0 देखि यता आउने बित्तिकै के हुन्छ
जस्तो यहाँ हेर है -negative नेगेटिभ गुड किनभने हामीले यसको कोअर्डिनेट एक्सिस छ भने यो यतापट्टिको चाहिँ प्लस भयो यतापट्टि गयो भने माइनस हुँदै हुँदैन यो 0 बाट yes त्यसकारण अब यो चाहिँ के छ ठ्याक्क हामीले फिगरै के हो यो चाहिँ एक्सिस हो भने यो भन्दा यतापट्टि आएको भएर यहाँ हामी के लेखिन्छौँ -4r/3 पाइ भन्दै लेख्छौँ क्लियर हो ल भनेपछि -4r/3 पाइ कमा अब y एक्सिस त माथि चढ्ने हो नि तल झरेको छैन नि यो त त्यो भइसक्यो माथि जाने भनेको त पोजिटिभै एक्सिस भयो कि भएन बुझ्यो नि हैन जस्तो हो हामीले जस्तो तिनीहरूले सानो कक्षामा पढ्दाखेरि 8-9 कक्षामा पढ्दाखेरि यस्तोमा ग्राफ खिच्नु पर्यो भने सपोज ल 5 माइनस सरी के रे ल -2, -4 गर भने नि के गर्छौ तिमीले ग्राफमा प्लट गर्दा यो ग्राफमा प्लट गर्दा पहिला -2 यसरी आउँथ्यो हैन 1 2 यसरी आउँथ्यो अनि 4 भइसकेपछि माथि 4 जाने हो हैन त माथि सिधै 1 2 3 4 गरेर हो यहाँनिर चिन्ह लाउँथ्यो लाउँदैन हामीले सपोज यसैमा -2 -4 भएको भए त हामी -2 यता आएर अनि तल 1 2 3 4 तल आउनु पर्थ्यो नि अनि यहाँनिर बल्ल यो पोइन्ट भनेको के हुन्थ्यो -2, -4 हुन्थ्यो अब यसमा त त्यस्तो भएन यो यहाँ भन्दा तल आएर आएन नि यो त नभइसकेपछि यो बेलामा यो पछाडीको चाहिँ माइनस हुने भएन पुरा क्लियर हो ल त्यसो भने यसको लागि सिधै रेडियस हो कि हैन त यो फर्मुला हो अब भ्यालु राख्दै हो -4 into r भनेको 2/3 into पाई को भ्यालु 3.14 कमा r भनेको 2 ल यो कति आउँछ क्याल्कुलेसन गरेर मलाई भन त 4 गुना 8 भयो 3 0.8492 अगाडिको 0.8492 ल 9 सम्म राख्दै तीनटा भयो पुग्छ यो के हो माइनस हो कमा 2 सक्यो हाम्रो a1 a2 a3 पनि आयो x1 बार y1 बार x2 बार y2 बार र x3 बार y3 बार पनि आयो के भयो सी अब जाउँ सिधै भ्यालु राख्दै भाइ therefore the centroid of given figure is अब त लेख्न पाइयो यार r/2 हैन उसको y को हैन नि r हो नि r/2 त कहाँ हुन्छ त नि त्यो हिजोको डायमिटर को टर्ममा देखेर अनि त्यो हामीले त्यसलाई डिभाइड गराएको छ त नि आज त यो सिधै यहाँदेखि यहाँसम्म के दिएको छ तिमीलाई रेडियस दिएको छ यसलाई यसरी चाहिँ ट्याक्क पठायो भने यसरी हामी फोल्डिङ गर्यो भने सिधै सेन्टर चाहिँ यही आउँछ नि त हिजो चाहिँ के थियो डायमिटरको गरिएको थियो हो कि हैन त्यही भएर भएको है ल अब अघि भर्खर मैले सुरुमा लेखेको फर्मुला यहाँ चाहियो मलाई के लेखा थिए रे a1 x1 बार प्लस a2 x2 बार प्लस a3 x3 बार अपन a1 प्लस a2 प्लस a3 ल ल भ्यालु राख त फटाफट भ्यालु राखेर मलाई भन त कति आयो सबैले गर त यहाँ मैले तिमीलाई सोध्न पर्छ a1 को भ्यालु कति भन्दै a1 को कति आएको रे ल भन त एउटाले 20 meters square ल 20 into अनि x1 बार कति आयो x1 बार 2.5 ल 2.5 प्लस a2 कति आयो 6
6 अनि x2 बार x2 6 हैन 6 हो प्लस a3 कति आयो a3 कति निकालियो 6.28 हजुर 6.28 30 6.28 भन है 28 भन्न पाइँदैन 28 इन्टु अनि यसमा कति आयो माइनस आयो हैन f3 बार माइनस 0.849 डिवाइड बाई a1 भनेको 20 प्लस a2 भनेको 6 प्लस a3 भनेको 6.28 ल भटाभट क्याल्कुलेटर दबाउ कति आन्सर आयो मलाई भन्नुस् त मैले अब मेड दिए यो अवस्था चाहिँदैन यो फिगर ल भन त here implies that x bar is equal to कति आयो भन्नु मलाई y bar भनेको के हो a1 y1 bar a2 y2 bar र a3 y3 bar divided by a1 plus a2 plus a3 a1 भनेको 20 y1 बार कति आथ्यो सर त्यो उसको त्यो x बार को चाहिँ 2.82 मिटर ल अरुले चेक गर है अनि y1 बार कति आयो 2 हजुर 2 प्लस a2 भनेको 6 हैन इन्टु a2 बार सरी y2 बार कति थियो 1.83 1.83 133 ए 1.33 1.33 प्लस a3 भनेको 6.28 हैन इन्टु अनि y3 बार कति निकालेछौं हामीले 2 yes sir 2 ल 2.2 कि 2 मात्रै 2 मात्र सर ओके ल मात्र सर डिवाइड बाइ अब a1 भने त यही हो 20 प्लस 6 प्लस 6.28 ल यसलाई पनि क्याल्कुलेसन गर त कति आउँछ 1.87 कति रे जीवन कति भने 1.87 1.87 ल मीटर ल भनेपछि अब यसको अब हामी लास्टमा के लेख्नु पर्छ therefore the centroid of given shape भनेको फिगर भनेको shape is x bar comma y bar is equal to 2.82 meter comma 1.87 meter ल यति लेखेर दियो भने तिमीहरु 10 मा 10 आउँछ तिमीहरुको कोही पनि काट्दैन ल अब यसमा यो क्वेशनमा यस्तो खाले क्वेशनमा कसैलाई अझै पनि केही डाउट छ ल भन त अब हामी यस्तो जस्तो क्वेशन आए पनि मिलाउन सक्ने हामी हुनुपर्छ है अब यस्तो खाले क्वेशन तिम्रो प्रत्येक वर्ष 10 नम्बरको आहा म चाहिँ 61 तिमीहरुले 60 61 62 को गर्दै अब म एउटा दुईटा क्वेशन तिमीहरुलाई यहाँ प्र्याक्टिसको लागि दिन्छु है यो मेट हैन यो मेटमा मिल्छ नि सर
बुझेन भने मलाई बुझेन भनिहाल्थे नबुझी त्यतिका बुझ्यो बुझेन भन्ने त्यसो गर्नु हुँदैन आफैलाई घाटा लाग्छ नबुझी बुझ्यो भन्यो भने त्यो भनेको आफैलाई घाटा है क्वेसन नम्बर 4 ल मैले क्वेसन लेखिदिन्छु आफ्नो कापीमा भटाभट गरिहाल है त फाइन्ड द सेन्टर अफ ग्रेभिटी of a shaded figure given below with respect to KK and x axis अब यो एक्सिस यसरी दियो भने चाहिँ हामीले y एक्सिस राख्नु हुन्न है जुन एक्सिस दिएको छ त्यही राख्दैन अब फिगर कसरी दियो त यो के यो x भनेर दियो यो स्याडेड पोर्सन को चाहिँ के निकाल्नु पर्यो सेन्टर अफ ग्रेभिटी निकाल्नु पर्यो यसको लागि हामीलाई के दिएको छ यहाँदेखि यहाँसम्मको डिस्टेन्स 80 सेन्टिमिटर दिएको छ 80 सेन्टिमिटरको 18 सेन्टिमिटर त्यसपछि यो 200 cm छ यति यहाँसम्मको डिस्टेन्स यो 100 सेन्टिमिटर छ यो 100 सेन्टिमिटर हो त्यसपछि यो 50 cm यो 50 cm देखा ल यति देखा क्वेशन ल कसरी गर्ने ल मलाई भन रेडियस 50 cm हजुर रेडियस 50 cm हो हैन यहाँ दिएको छैन के आफै निकाल्न सकिन्छ नि यसलाई त ट्रायंगल र रेक्टेंगल र सेन्टर गर्छु हैन हजुर सकिन्छ गर्न ल हेर तिमीले भनिसक्यो हैन एकजनाले यो पुरै 200 देखा भने यहाँ माथि पनि पुरै 200 हुनु पर्यो त्यसरी यता 50 देखा यता 50 देखा भने यति पार्ट चाहिँ कति हुनु पर्यो यो भनेको 100 cm हुनु पर्यो यो 100 cm भनेको डायमिटर हो नि यो त डायमिटर को आधा डिवाइड टु भने यो पनि कति हुने हो 50 सेन्टिमिटर भनेको रेडियस 50 सेन्टिमिटर हुने हो अब के गर्ने ओ यसो r = डिवाइड टु को डिवाइड टु भनेको तिमीले सिधै 50 सेन्टिमिटर भनेर देख्न पायो अब तिमीले के गर्नु भने पहिलो को एरिया यो रेक्टेंगल को एरियालाई केही ठुलो भएन एरिया सबैले निकाल्न सकिहाल्छ हैन यसको एरिया निकाल्नु यसको एरिया निकाल्नु त्यसपछि यसको सेन्टर पुरैको सेन्टर निकाल अनि यसको पनि सेन्टर निकाल अनि घटाइदेऊ अहिले चाहिँ घटाउनु पर्यो ल अघि कसले मैले बुझिन भन्थे नि अघि चाहिँ जोडेको अब घटाएको किन हो ल यसमा चाहिँ के गर्नु पर्यो अब यो पुरै निकालिसके यो उसको घटाउनु पर्यो है जीवन अब यसमा चाहिँ x के भनेको a1 x1 बार माइनस a2 x2 बार अपन a1 माइनस a2 भनेको सिधै फर्मुला अनि y बार भनेको के हुने हो a1 y1 बार माइनस a2 y2 बार अपन a1 माइनस a2 ल मैले तिमीलाई 3 मिनेट को समय दिन्छु 3 देखि 4 मिनेट यो भटाभट गरेर मलाई आन्सर भन त
छैन सर। ल बर्बाद गर्यो नि त यसरी त। बुझ्न त बुझ्यो नि कन्सेप्ट देवेन्द्र? मोबाइलले बनाइहाल्छु नि सर। ल ल कसैले बुझे छैन भने प्लिज क्वेसन सोध है। यहाँ चाहिँ त्यसै चाहिँ टोलाएर नबस। ल 80 सेन्टिमिटर त के को सर? 80 सेन्टिमिटर भनेको यो सेन्ट्रोइडदेखि यहाँसम्मको डिस्टेन्स 80 सेन्टिमिटर। यो त यो 80 सेन्टिमिटर दिइसकेपछि यसको अर्थ छ नि, थाहा नि अर्थ। ल ल है भर्खर भनेको यो भनेको जोड दिने। तिम्रो एक्स एक्सिस तिर जाने बित्तिकै यो 80 सेन्टिमिटर जोड्ने यसकोलाई। अब हो यसको रेक्टेंगलको चाहिँ तिम्रो x1 बार निकाल्नु पर्यो भने 80 प्लस अनि a/2 गर्नु पर्यो के a/2 बुझ्यो? अनि यहाँनिर कति जोड्नु पर्छ सेमी सर्कललाई ल भन त एकजनाले। हजुर सर सेमी सर्कलको चाहिँ कति जोड्नु पर्छ? 80 प्लस 50 प्लस 50 हो सर। हो 50 प्लस 50 80 प्लस 50 पनि छ नि यहाँ। गुड। हो यो किनभने यहाँसम्म त जोड्नु पर्यो नि। यो 80 प्लस 50 ए यो त 80 यहाँसम्म हो प्लस 50 गरेर अनि बल त चाहिँ के गर्नु पर्यो? अब यो तलतिर आएको छ है, यहाँ ध्यान दिने तिमीहरूले। अघिसम्म हामीले के गरेका थियौं? यस्तो खाले फिगर थियो कि यस्तो खाले फिगर थियो कि हैन? यस्तो खाले फिगर हुँदाखेरि हामीले x1 बार भनेको चाहिँ के गर्यौं? 4r/3 गरेर अनि y1 बार भनेको चाहिँ के गर्थ्यौं? r गर्थ्यौं। तर अब यो फिगर के भयो? यस्तो उल्टी हाई उल्टी सकेपछि यस्तो यदि चाहिँ यो फिगर उल्टियो भनेको मतलब यो x1 बार के हुने हो? अब यहाँ r हुने हो अनि y1 बार के हुने हो? उल्टो। गुड। y1 बार 4r/3 हुने हो। बुझ्यो हैन? यस सर। ल x को लागि अब r को मात्रै भनेर भएन। यहाँ देखि 80 प्लस के रे 80 प्लस 50 प्लस r हुनु पर्यो। अनि y बार को लागि सिधै 4r/3 भनेर भएन। ओ यहाँसम्म त हामीले हेर्नु पर्यो नि। यो यसको पोजिसन यहाँ ध्यान दिने पोजिसन। यो रेडियस 50 भएको मतलब सबैतिर 50 सम्म आउँछ नि यो। त्यो भएपछि यो 100 छ भने 50 सम्म आने यो के हो? 50 प्लस गर्नु पर्यो है त्यो। मनोज हजुर सर बुझ्यो नि? यो हाइट पनि यो 50 सेन्टिमिटर छ भन्नुको मतलब त 50 जोड्नु पर्यो। गुड। ल गर ल। यो क्वेशन सारा त म एउटा दुईटा क्वेशन लेखिदिन्छु होमवर्क। क्वेशन सबैले सारा त म होमवर्क लेखिदिन्छु एउटा दुईटा। कति आयो एन्सर मलाई भन है। मसँग यहाँ मेरो चाहिँ नोटमा छ, मैले हेर्छु मिल्यो कि मिलेन मैले भन्छु तिमीहरूलाई। ल त्यो अघिको सेमी सर्कलमा चाहिँ 50 प्लस गरे नि हुने रहेछ अथवा 100 माइनस 4r/3 गरे नि हुन्छ है त्यसलाई। किन माथि 100 गरेर अनि तल चाहिँ माइनस गरेको भने ततारी गर्दा नि हुँदो रहेछ है। त्यो दुईटा तरिका रहेछ। ल क्वेशन नम्बर 5 find the
center of gravity of the T section shown. अब तिमीहरुको टी स्केल युज गर्यो हैन फर्स्ट सेमेस्टर सेकेन्ड सेमेस्टरमा अब त्यो टी स्केल को सेन्टर अफ ग्रेभिटी कहाँनिर हुँदो रहेछ 2064 सालमा सोधेको छ 10 नम्बरको यो त सबै 10 नम्बरको कुनै वर्ष छुट्या छैन यो च्याप्टरबाट टी स्केल त मैले अन्त राम्रो तिमीहरुले बनाउँथ्यौ होला है यो कति हो 12 सेन्टिमिटर आज शिव आएन क्या शिव शत्रुधन भर्खर आयो सर अहिले ए भर्खर आउँदैछ शत्रुधन छैन छैन सर यो 12 सेन्टिमिटर हो त्यसपछि यो 3 सेन्टिमिटर हो यो पनि 3 सेन्टिमिटर देखा त्यसपछि यो पुरैलाई 15 सेन्टिमिटर देखा सकिन्छ यो गर्न रेक्टेंगल जैसे बनाने के बनाने राइट यसलाई के गरी गर्ने होला आइडिया दुईवटा पार्ट गर्ने रेक्टेंगल गुड यहाँको बिचको खाली छ नि जहाँ छ हजुर। प्लस गर्ने हैन पर्दैन नि त्यहाँ पर्दैन एकदम दुईटा पार्ट गर्ने नि सकिहाल्यो के गर्न पर्दैन यसलाई हेर नि यो पहिला हामी एउटा चाहिँ एक्सिस चाहिँ बनाउनु पर्छ है एक्सिस नबनाइकन हामीले त्यो थाहा पाएन त्यसमा एक्सिस बनाउँदाखेरि हो यसलाई यहाँ सटाएर बनाइदिने यसलाई यसरी सटाएर त्यसै यो तल पनि यहाँ सटाइदिने ल यो सटाइदिएपछि सक्यो हाम्रो काम अब यो सबै यसरी फिगर बनाउनु पर्छ यसरी यो क्वेशनले दिएको फिगर यो भनेको सोलुसनले दिएको फिगर हो किनभने हामीले एक्स एक्सिस र वाइ एक्सिस सँग सटाइदिनु पर्यो यति भइसकेपछि तिम्रो 12 सेन्टिमिटर 3 सेन्टिमिटर यहाँदेखि यहाँसम्मको तिम्रो 15 सेन्टिमिटर यति छँदैछ यो भनेको 3 सेन्टिमिटर अब के गर्दियौ हो यसलाई डट गर्दियौ एउटा यसलाई फिगर 1 मान यसलाई फिगर 2 मान अब मैले के बोलिरहनु पर्छ त्यही सर इन्भर्टर गरेको बेलामा जोड्नु पर्दैन त्यही नै नि जोड्नु त पर्यो नि पढेले जोड्न त्यहाँपछि तिमीले भने जस्तो तरिकाले ल सजिलो तरिकाले दिपेन्द्रले भने जस्तो तरिकाले सजिलो तरिकाले गर्नु छ भने अर्को आइडिया नि गर्न सकिन्छ हामी यो पुरैलाई एउटा चाहिँ गर्ने यो पुरैलाई चाहिँ हामी एउटा रेक्ट्याङ्गल सोध्ने अनि फेरि यो गर्न के लफडा नगरौँ फेरि यसलाई यसको पनि निकालेर यो घटाउनु पर्छ त्यो भन्दा यो लफडा नगरेर सिधै के गर यति दुईटाको चाहिँ निकाल्दियो अनि यो 1 र 2 जोड्दियो सकिहाल्यो नि हुँदैन यो 1 को एरिया निकाल्न सकिहाल्छौ सेन्ट्रोइडलाई एकदम इजिली आउँछ 2 को पनि एरिया निकाल्न सक्छौ किनभने यहाँ ब्रेस पनि दिएको छ हाइट 15 - 3 गर्दैछ 12 आयो 12 के 36 36 सेन्टिमिटर यसरीको आयो यो पनि 36 आयो ल यसरी चाहिँ हामी यसलाई चाहिँ गर्न सक्छौं ल यसलाई क्वेशन सारा त अनि म अर्को क्वेशन दिन्छु दुई तीनटा क्वेशन म लेखिदिन्छु तिमीहरुलाई प्र्याक्टिस हुन्छ यो ल ल सर ट्राई गर्छु ट्राई गरेर भएन भने मलाई भन म भोलि गर्दिन्छु है क्वेशन सारिसक्यो भन है सारिसक्यो सर भइहाल्यो सर
भयो भयो ओके ल अब क्वेशन नम्बर 6 यो पनि अस्ति 73 74 तिर चाहिँ 8 मा आयो जुनको आलाको अर्को जोडी दोहोरिसके है अब 64 65 को हेर क्वेशन नम्बर 6 locate the centroid of the area shown with respect to the given figure or given reference axis of the given reference axis. Locate the centroid of the area shown with respect to the given reference axis. ल यो चाहिँ 8 नम्बरमा सोधेर चाहिँ यो जोडी चाहिँ रिफ्लेक्स हो कि रिफ्लेक्स हो यो रिफरेन्स REFERENC रिफरेन्स यसलाई अब हामी के गर्ने त कस्तो क्वेशन सोध्यो यसले भने यस्तो भयो यहाँदेखि यहाँसम्म 5 cm ल यहाँसम्म त्यसपछि यो यहाँदेखि यहाँसम्म 25 cm यो 20 cm यहाँसम्म 20 cm त्यसपछि यहाँबाट यहाँसम्म 25 cm र यो दियो 10 cm ल भने यो गर्न सक्छ सक्दैन ल भन त यो गर्न सक्छ सक्दैन यसलाई के गर्नु पर्यो ल भन यो यस्तो है यहाँ मेरो अलिकति फिगर बनाउँदाखेरि यो अलिक तल आयो यो कस्तो हुन्छ नि हो यसको सिधा यहाँसम्म है यो खास चाहिँ यसको सिधा गर्दाखेरि ल एकदम सही गुड अरूले कसैले नबुझेको के यो साथीहरूले भनेको तर के कसरी भने जस्तो लाग्यो कसैलाई मनिषा बल्ल आज आएछ ल यता हेर यो यस्तो फिगर आउने बित्तिकै हामीले पहिला के एजम्पसन गर्नु पर्यो नि के बन्छ त रेक्ट्याङ्गल बन्छ कि बन्दैन ट्रायंगल बन्छ कि बन्दैन अथवा सेमी सर्कल अथवा सर्कल बन्छ कि बन्दैन पहिला हेर्ने अब हामीले यो डट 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 भनेको यो इमेजिनरी लाइन खिच्ने हो के यसरी डट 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 खिचिसकेपछि ल हेर त यो यति भनेको के भन्ने बोला मैले नाम राख्दिन ए बी सी यो एबीसी भनेको के बन्यो राइट एंगल ट्रायंगल बन्यो
राइट एंगल ट्रायंगल बन्ने बित्तिकै अब यसको हामीले एरिया पनि निकाल्न सक्छौं प्लस यसको सेन्ट्रोइड पनि निकाल्न सकिन्छ हो कि हैन अब त्यसपछि ल एबीसी हो ल मैले यसलाई बी माने यसलाई डी माने र यसलाई मैले ई माने त्यसो भने त बीसीडी भन्ने रेक्टेंगल बन्यो बनेन बीसीडी भन्ने रेक्टेंगल बन्यो बीसीडी अब यो रेक्टेंगलको एरिया पनि निकाल्न सक्छौ र यसको सेन्ट्रोइड पनि निकाल्न कसैलाई समस्या छैन अब त्यसपछि अर्को तेस्रो फिगर भने के बन्ने भयो सेमी सर्कल चाहिँ अब के गर्नु पर्यो डिडक्ट घटाउनु पर्यो हो कि हैन किनभने यो बीसीडी भनेको यो पुरै भित्र के पसेखायो सेमी सर्कलको भाग काटेर यो चोइटो लिएर गाएन त उले हो यो पुरैबाट अब के गर्दिने यसलाई हटाइदिनु अब यसको लागि पनि तिमीले यसको नि एरिया निकाल्न सकिहाल्छौ अनि यसको पनि सेन्ट्रोइड निकाल्न सक्दैनौ मजाले सकिएला अब भन त अब तिमीले यस्तो खाले क्वेशन सही लाग्न थालेन त सबभन्दा इजी च्याप्टर यही हो कि हैन रहेछ ल भन मैले तिमीलाई भनेको थिएँ नि यो च्याप्टर जसलाई इजी लाग्यो त्यसले एप्लाई पास गर्यो त्यसलाई पिरै छैन किनभने यो च्याप्टरबाट 10 नम्बरमा आउँछ तिम्रो मोमेन्ट अफ इनर्सियाबाट चाहिँ अर्को 10 नम्बर आउँछ 10 जना 20 नम्बर तिमीले यही दुईटा च्याप्टरबाट कन्सेप्टै यही मोमेन्ट अफ इनर्सियामा नि 10 जना विषय त्यसै आइहाल्यो अनि अगाडिको कोर्सहरु छ हैन हामीले त्यो कोप्लागर कोर्सहरुको तपाईहरु नमिस थ्योरमहरु गरेहौ त्यो भइसकेपछि त हामी कोही फेलै हुनै पर्दैन यो ल अब एउटा क्वेशन मैले दिन्छु त्यसपछि तिमीलाई अनि म कपिल सरलाई चाहिँ तिमीलाई आउँछु तिमीलाई त्यही मेटी है त हुन्छ सर हुन्छ क्वेशन नम्बर 7 लगातार आएको छ यो सबै मैले 65 गरे यो 66 गयो डिटरमाइन द centroid of the shaded area of the given figure भनेर यो 2066 मा आएको यो 10 मार्क्स मा यो कस्तो आयो भने पछि है फिगर बनाउन हतार नगर है मेरो यहाँ फिगर बिग्रिन सक्छ ल यस्तो फिगर छ हेर है फिगरै डर लाग्छ यो y हामी लिडर छ सर हजुर लिडर छ तिमीहरु छ त होला नि त्योबाट बनाउन सक्छ लिडर छ सर दारुण फिगर रेक्टेंगल ल बनाउँदा हुन्छ फिगर अब बिग्रिदैन 18 सेन्टिमिटर यो
7 सेन्टिमिटर त्यसमा अझ यहाँ एउटा दिएको छ नि यो भनेको 3 सेन्टिमिटर अरे त्यसपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स दिएको छ 6 सेन्टिमिटर त्यसपछि यो 7 सेन्टिमिटर यो 5 सेन्टिमिटर यो 5 सेन्टिमिटर हो ल ल के छ यसको अवस्था हेर्दा 5 वटा फिगर छ सर दुईटा ट्रायंगल र रेक्टेंगल सर्कल अनि दुईटा सर्कल ल हेर कस्तो क्वेशन आउँछ ल एउटा यो ट्रायंगल हो हैन यो ट्रायंगल गर्न सक्यो त्यसपछि यो रेक्टेंगल सबभन्दा बेस तिमीलाई के हुन्छ भने तिमीले बेस चाहिँ के हुन्छ भने तिमीले नेम देऊ जस्तो नेम दियो भने यहाँ हेर त ए र बी सी र डी यो ई भयो यो या यसरी नाम दियो यो नेम दिइसकेपछि ए बी सी इज द राइट एंगल ट्रायंगल एउटा यो हो दोस्रो भनेको ई जस्तो यहाँबाट BDEF भनेको रेक्टेंगल हो कि भएन BDEF रेक्टेंगल हो दोस्रो फिगर हो तेस्रो फिगर भनेको फेरि यहाँ पनि आको रेक्टेंगल छ ADE भन्ने रेक्टेंगल छ कि छैन अनि फेरि फोर्थ फिगर चौथो फिगर यहाँ छ यो सेमी सर्कल हो र लास्टमा फुल सर्कल चाहिँ यहाँ भित्र छ यसलाई घटाउनु पर्ने छ र यहाँ फिगर कसरी एक्जाममा तिमीलाई क्वेशन कसरी आउँछ भने यसरी आउँदैन यसलाई यहाँ स्याडेड गरिदिन्छ यो बिचकोलाई मात्रै खाली गरिदिन्छ त्यो हो यो बुझ्नुपर्छ यो तिमीहरूले चाहिँ जस्तो अहिले यहाँ डट डट आएको छ नि यो मैले गरिदिएको यो एक्जाममा आउँदैन यसरी डट डट गरेर तिमीहरूले यहाँ बुझ्ने हो त्यो किनभने अरु क्याल्कुलेसन इजी छ मात्र हामीले के हो भने सेप छुट्याउन सक्यो भने त हाम्रो काम सकियो नि त त्यो त दिन्छ जस्तो यसको 3 सेन्टिमिटर देखायो रेडियस यसको चाहिँ 5 सेन्टिमिटर भनेर रेडियस देखायो दिन्छ नि जस्तो यो हाइटहरु दिन्छ उसले तर यसरी जुन डट डटहरु जुन मैले इमेजिनरी लाइन जुन ड्र गरेको छु नि यस्तै इमेजिनरी लाइन चाहिँ आउँदैन ल सक्छ हैन 10 नम्बर हो नि हेर त यस्ता तीनटा क्वेशन गर्दिन त फेरि हामी पास हो नि त फेरि ल हजुर सम्झिनु सबमा पास हो नि ल सेकेन्डमा पनि पास हो सर ल ठीक छ ल राम्रो गर ल त्यसो भने अब कति बजे हेर त कवि सर आउने टाइम भयो नि हैन आइसक्नु भयो ल त्यसो भने यसो गर यो मैले तिमीलाई 4 5 6 7 आज क्वेशन दिएको छु यो क्वेशन तिमीहरूले सबैले गर्ने अहिले यहाँ तिमीहरू चाहिँ 13 जना उपस्थित छौ अरु साथीहरुलाई पनि भन्दिनु हैन यो कम्प्लिट गरेर मेरो मेसेन्जरमा मलाई चाहिँ फोटो खिचेर पठाउनु है सबैले मेरो मेसेन्जरमा तिमीहरू लगभग सबै जना मसँग फेसबुकमा एड छौ यदि छैन भने पनि फ्रेन्ड रिक्वेस्ट गर म एक्सेप्ट गराउला नभए तिमीहरूको त्यही अनलाइन ग्रुपमा हाल्दिए पनि हुन्छ तिमीहरूको क्लासको तर होमवर्क सबैले गर्ने एकदम कम्प्लिट गर्ने बुझेन भने भोलि बुझेन भने भोलि हामी यो च्याप्टर एन्ड गर्छौं है त ओके ल आजलाई चाहिँ यति गरौँ